हामीले हरेक विधामा एक एकजनालाई प्रस्तुत गर्यौँ र त्यसपछि चाहिँ सबै फोटोहरूमध्ये एउटा फोटोलाई हामीले सर्वोत्कृष्ट फोटोको रूपमा प्रस्तुत गरेर वर्ष फोटोको रूपमा चाहिँ पुरस्कृत गर्ने गरेका छौँ र यो वर्ष फोटोको उपाधि जितेको छ निशु जोशीको फोटोले। उहाँको फोटो कर्णाली नदीमा पुल नहुँदा स्टिमर र केही साइकल पैदल त्यसरी पार गरेको एउटा फोटो छ, निशुजीलाई म अगाडि बढाउन चाहन्छु र यो पुरस्कार प्रदान गर्दै नहुन नेपालको जुन महानगरपालिकाका मेयर डाक्टर भवशमशेर राणा र आशीर्वाद प्यान्टका किरण सरलाई म अगाडि बढाउन चाहन्छु। यो नगर पुरस्कार हामी यहाँ चारमा सुनिश्चित गर्नु भएको छैन, यो चाहिँ भ्याए छ, यो तत्काल हामी यहाँ प्रदान गरिदिन पनि अनुरोध गर्छौँ। धन्यवाद भएको छ र यो आगामी दिनमा सबै हाम्रा पुरस्कृत फोटो पत्रकार फोटोग्राफरहरूको अझ यात्रा अगाडि बढोस् भन्ने हामी चाहन्छौँ र अब हाम्रा कि यो फेस्टिभललाई सफल पार्न हामीसँग सहकारी गर्ने सङ्घ संस्थाहरूलाई प्रमाणपत्र वितरणको कार्यक्रम छ, एकदम छोटोमा हामी यो अगाडि बढाउँदैछौँ। यो